नमस्कार संपूर्ण मीडियाकर्मी साथीहरुलाई महानगरीय प्रहरी परिसरमा म स्वागत गर्न चाहन्छु। खासगरी आजको प्रेस मिटको सन्दर्भमा भन्नु पर्दाखेरि विशेष सूचनाको आधारमा हिजो राति 2077/9/20 गते 4:30 बजेको समयमा महानगरीय प्रहरी प्रभाग नागडुङ्गामा खटेको प्रहरी टोलीले सूचनाको आधारमा चेक जाँच गर्ने क्रममा एउटा सिल्भर कलरको ह्युन्डई कार चेक सर्च गर्ने क्रममा लगभग 1,47,86,000 नगद स्रोत नखोलेको यो रुपियाँहरू हामीले बरामद गरेका छौँ। यसमा संलग्न भएका दुईजना व्यक्तिहरूलाई, एकजना भारत बस्ने गोरखपुरमा बस्ने अमित कुमार गुप्ता र अर्को चाहिँ कपिलवस्तु बाणगङ्गा नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 22 सङ्गम थारूलाई हामीले नियन्त्रणमा लिएका छौँ। र यिनीहरूले यो ल्याउने क्रममा जुन नगद बरामद भएको छ, यो ल्याउने क्रममा चाहिँ यो पछाडि डिक्कीको त्यो स्पेयर टायर राख्नेको तल स्पेस जुन राखेको हुन्छ त्यहाँ ब्यागमा लुकाइराखेको अवस्थामा चाहिँ हामीले चाहिँ यो बरामद गरेका छौँ। र बाँकी 86,000 अमित कुमार गुप्ताको साथबाट बरामद गरेको छ। र यसमा थप अनुसन्धानको लागि हामीले चाहिँ यसलाई चाहिँ र कारवाही आवश्यक कारवाहीको लागि सम्पत्ति शुद्धिकरण विभागमा पठाउनेछौँ। अब यसपछि अब यो प्रेस मिट सिधेपछि हामीले आवश्यक कारवाही लागि थप अनुसन्धान लागि सम्पत्ति शुद्धिकरण विभागमा पठाउनु भएको छ। यो यस्तो छ, अब यसमा हामीले प्रारम्भिक अनुसन्धानको सिलसिलामा यसले अब प्रयोजन अब यही एक्ज्याक्टली यही भन्ने खुलेको छैन, तर अब यो एउटा हुन्डी कारोबारी पनि हुनसक्छ। यो एउटा चाहिँ सुनको ओसार पसार गर्ने अथवा तस्करी गर्ने अथवा त्यसमा संलग्न व्यक्ति पनि हुनसक्छ र केही क्लुहरू हामीले भेटेका छौँ। र यसपछि चाहिँ थप अनुसन्धानको लागि थप हामीले चाहिँ सम्बन्धित शुद्धिकरण विभागमा पठाउँदैछौँ। यिनीहरूको अब गोरखपुरमा बस्ने बोर्डर एरियामा बस्ने होइन, अब त्यो भएर यिनी विभिन्न काममा भनौँ न गरिकानु हिसाबले यसले चाहिँ यो यत्रो अमाउन्टलाई यहाँ ल्याएर अब त्यतिकै त केही नगर्ने उद्देश्य त ल्याएको हुँदैन। अब यत्रो अमाउन्ट यहाँ के अरे ल्याएर आउँदाखेरिको अवस्थामा यिनीहरूको गलत सही मनसाय भन्दा पनि अन्य कुराहरू पनि हुनसक्छ, त्यसमा चाहिँ हामी अनुसन्धान गर्दैछौँ। अनि यिनीहरूकै यिनीहरूले आफ्नै मेरै हो भन्ने कुराहरू यिनीहरूको खुला छ। यस्तो रहेछ यिनीहरूले यसले के रहेछ भने यसले पटक पटक एकपटक होइन अलिकति त्यो बोर्डर एरियामा नेपालमा आउने अलिअलि इन्डियन करेन्सी ल्याइसकेपछि यहाँ त्यहाँ कलेक्सन गरेर त्यहाँ चाहिँ सटै गर्दै राख्दै कलेक्सन गरेर अनि यता ल्याएको अवस्था सबै गरेर भनेको थियो।